यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको 124औं श्रृङ्खलाको शीर्षक रहेको छ आत्मा र परमात्माको साक्षात्कार। हामीले शरीरको साक्षात्कार त गरिरहेका हुन्छौँ, मूर्तिको साक्षात्कार गरिरहेका हुन्छौँ, मन्दिरको दर्शन गरिरहेका हुन्छौँ, तर आफूभित्र विद्यमान आत्मा र वास्तविक रूपमा परमात्माको दर्शन गर्न, जुन निराकार परमात्मा छन् उनको दर्शन गर्न अत्यन्त गाह्रो छ। महाभारतमा के छ नामक यो निबन्ध सङ्ग्रहमा सङ्कलित 155वटा निबन्धहरू मध्येमा यो महाभारतको 12औं पर्व शान्ति पर्वसँग सम्बन्धित यो निबन्ध हामीले आफूलाई हेर्न, आफूलाई चिन्न र वास्तविक रूपमा परमात्मालाई साक्षात्कार गर्ने सन्दर्भमा प्रेरणादायी हुन सक्नेछ भन्ने अपेक्षासहित यसको संयोजन गरिएको हो। आत्मा र परमात्माको साक्षात्कार। आत्मा र परमात्माको निरूपण गर्ने सन्दर्भमा भीष्मले युधिष्ठिरलाई प्रजापति मनु र महर्षि बृहस्पतिका बीचमा भएको संवाद रूपी जुन प्राचीन इतिहास थियो त्यसको उदाहरण प्रस्तुत गर्छन्। बृहस्पतिको जिज्ञासा शान्त गर्ने क्रममा मनुले उनलाई उपदेश दिएका हुन्। जसलाई जुन जुन विषय प्रिय हुन्छ त्यही उसका लागि सुखरूप बताइएको छ र जुन अप्रिय हुन्छ उसलाई दुःखरूप बताइएको छ। मलाई इष्ट वा प्रिय वस्तुको प्राप्ति होस् र अनिष्ट वा अप्रिय वस्तुको निवारण होस्, यसकै लागि कार्यहरूको आरम्भ गरिन्छ र इष्ट एवं अनिष्ट दुवै मलाई प्राप्त नहोस् भनेर ज्ञानयोगको उपदेश गरिन्छ। वेदमा जुन कर्मका प्रयोगहरू बताइएका छन् ती प्राय सकाम भावले युक्त छन्। जो यी कामनाहरूबाट मुक्त हुन्छ त्यसले नै परमात्मालाई प्राप्त गर्न सक्दछ। विभिन्न किसिमका कर्म मार्गमा सुखको इच्छा राखेर प्रवृत्त हुने मनुष्यले परमात्मालाई प्राप्त गर्न सक्दैन। मान्छेहरू विभिन्न कामनाहरूबाट मुक्त हुन सकुन् र निष्काम भावले कर्महरूको अनुष्ठान गरी परब्रह्म परमात्मालाई प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले कर्महरूको विधान गरिएको हो। वेदमा स्वर्ग आदि कामनाले जुन यज्ञ आदि कर्महरूको विधान गरिएको छ त्यसले त्यस्तै मान्छेहरूलाई जालमा फसाउँछ जसको मन भोग विलासहरूमै आसक्त छ। वास्तवमा यी सम्पूर्ण कामनाहरूबाट टाढा रहेर परमात्मालाई प्राप्त गर्ने प्रयास गर्नुपर्छ। कर्म सनातन र विनाशशील गरी दुई प्रकारका हुन्छन्। एउटा सनातन हुन्छ कर्म, अर्को विनाशशील हुन्छ। मोक्षको कारणभूत कर्मलाई सनातन र नश्वर भोग विलासहरू प्राप्त गराउने कर्मलाई विनाशशील कर्म भनिन्छ। सनातन कर्म नगरिकन परमात्माको साक्षात्कार गर्न पनि सकिँदैन। कृष्णस्तु मन्त्रो विधिवत प्रयुक्तो यथा यथोक्तास्तु यदक्षिणाश्च अन्न प्रदानम मनसः समाधि पञ्चात्मकम कर्म फलम वदन्ति। अर्थात् विधिपूर्वक मन्त्रहरूको उच्चारण, वेदोक्त विधि अनुसार विधान अनुसार यज्ञहरूको अनुष्ठान, यथायोग्य दक्षिणा दिनु, अन्नको दान गर्नु र मनको एकाग्रता, यी 5 अङ्गहरूद्वारा सम्पन्न भएपछि नै यज्ञ कर्मको पुरापुर फल प्राप्त हुन्छ भन्ने विद्वानहरूको भनाइ छ। वेदले सात्विक, राजस र तामस गरी कर्म त्रिगुणात्मक हुन्छन् भन्ने बताएको छ। त्यसैले मन्त्र पनि सात्विक आदि भेदले 3 प्रकारका हुन्छन्। मान्छेले शरीरद्वारा जुन जुन शुभ या अशुभ कर्म गर्छ शरीरले युक्त भएर नै त्यसका फलहरूलाई भोग्दछ। किनकि शरीरमेवा यतनम सुखस्य दुःखस्य चाप्या यतनम शरीरम, अर्थात् शरीर नै सुख र दुःख भोग्ने ठाउँ हो। त्यसै गरी मान्छेले वाणीद्वारा जुन कर्म गर्छ त्यसको फल उसले वाणीद्वारा नै भोग्दछ, प्राप्त गर्दछ भने मनद्वारा गरिएका कर्मको फल मान्छेले मनद्वारा नै भोग्नुपर्ने हुन्छ। फलको इच्छा राख्ने मान्छेले कर्मको फलमा आसक्त भएर जे जस्ता सात्विक आदि कर्म गर्छ त्यसको फल पनि त्यस्तै भोग्नुपर्छ।
जो विभिन्न किसिमका रस र गन्धले रहित छ, जो स्पर्श शब्द र रूपले पनि शून्य छ, जो मन बुद्धि र वाणीद्वारा पनि जसको ग्रहण गर्न सकिँदैन, जो अव्यक्त छ, अद्वितीय छ, रूप रङ्गले रहित छ, त्यसैले प्रजाहरूका लागि रूप रस आदि 5 विषयहरूको सृष्टि गरेको हो, जो स्त्री पुरुष र नपुंसक पनि होइन र त्यसलाई सत असत पनि भन्न सकिँदैन। त्यसको साक्षात्कार ब्रह्मज्ञानी पुरुषले मात्र गर्न सक्छ, त्यसको कहिल्यै क्षय हुँदैन, त्यसैले ऊ अविनाशी परब्रह्म परमात्मा अक्षर भनेर चिनिन्छ। अक्षरात् खम ततो वायु ततो ज्योतिष ततो जलम जलात् प्रसूता जगति जगत्याम जायते जगत। अर्थात् अविनाशी परमात्माद्वारा आकाश, आकाशबाट वायु, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट यो पृथ्वी उत्पन्न भएको हो। यसरी पृथ्वीमा नै सम्पूर्ण पार्थिव जगतको उत्पत्ति हुन्छ। पार्थिव शरीर पश्चात प्राणीहरूको जलमा लय हुन्छ, जलबाट अग्निमा लय हुन्छ, अग्निबाट वायुमा हुन्छ र वायुबाट आकाशमा लिएर हुन्छ। आकाशबाट सृष्टिकालमा पुनः पूर्वोक्त क्रमले पुनर्जन्म भइरहन्छ, परन्तु जो ज्ञानी सृष्टिकालमा पुनः पूर्वोक्त क्रमले पुनर्जन्म भइरहन्छ, परन्तु जो ज्ञानी छन् तिनले मोक्ष स्वरूप परमात्मालाई प्राप्त गर्दछन् र तिनले यस संसारमा पुनर्जन्म लिइरहनु पर्दैन। पुनर्जन्मको चक्करमा त्यस्ता व्यक्तिहरू फसिरहनु पर्दैन। जसरी अग्निका ज्वालाहरू, वायुको वेग, सूर्यका किरणहरू र नदीको बहँदै गरेको जल सदैव आउने जाने भइरहन्छ, त्यसै गरी देहधारीहरूका शरीर पनि आवागमनको प्रवाहमा परिरहन्छ। आत्मा शरीरदेखि सर्वथा भिन्न छ। त्यो शरीरको उत्पत्ति, वृद्धि, क्षय, मृत्यु आदि दोषहरूबाट कहिल्यै लिप्त हुँदैन आत्मा। परन्तु अज्ञानी मान्छे पूर्वजन्ममा गरिएका कर्मफलका सम्बन्धले गर्दा पुनर्जन्मका कारण अन्य शरीरहरूमा प्रवेश गर्दछन्। यथाम्बसे प्रसन्नेतु रूपम पश्यति चक्षुषा तद्वत् प्रसन्नेन्द्रियत्वाद ज्ञेयम ज्ञानी न पश्यति। अर्थात् जसरी मान्छेले स्वच्छ र स्थिर जलमा आँखाद्वारा आफ्नो प्रतिबिम्ब देख्छ, त्यसै गरी मन सहित इन्द्रियहरू शुद्ध र स्थिर भएका खण्डमा उसले ज्ञान दृष्टिले ज्ञान स्वरूप आत्माको साक्षात्कार गर्न सक्छ। त्यही मान्छे हल्लिँदै गरेको जलमा आफ्नो प्रतिबिम्ब देख्न नसके झैं मन सहित इन्द्रियहरू चञ्चल भएका अवस्थामा आत्माको साक्षात्कार गर्न सक्दैन। अविवेकले बुद्धि भ्रष्ट हुन्छ र भ्रष्ट बुद्धिले गर्दा मन, राग आदि दोषहरूमा फसिदिन्छ। मन नै दूषित भएपछि त्यसको अधीनमा रहने 5 ज्ञानेन्द्रियहरू पनि दूषित हुन पुग्छन्। विषय वासनाहरूतर्फ फैलिँदै गएका खण्डमा मान्छे दुखी हुन्छ भने तिनीहरूलाई संयम राख्नाले मान्छे सुखी हुन्छ। त्यसैले इन्द्रियका विषयहरूलाई बुद्धिद्वारा आफ्नो मनलाई नियन्त्रण गर्नुपर्छ। इन्द्रियेभ्यो मनः पूर्वं बुद्धि परतरा ततः बुद्धि परतरम ज्ञानम ज्ञानात् परतरम महत्। अर्थात् इन्द्रियहरूभन्दा मन श्रेष्ठ छ, मनभन्दा बुद्धि श्रेष्ठ छ, बुद्धिभन्दा ज्ञान श्रेष्ठ छ, ज्ञानभन्दा परमात्मा श्रेष्ठ छन्। अव्यक्त परमात्माद्वारा ज्ञान प्रसारित भएको छ, ज्ञानद्वारा बुद्धि र बुद्धिद्वारा मन प्रकट भएको छ। त्यस मनले नै श्रोत्र आदि 5 इन्द्रियहरूसँग युक्त भएर शब्द आदि विषयहरूको राम्रोसँग अनुभव गर्दछ। जसले शब्द आदि विषयहरूलाई, तिनका आश्रयभूत सम्पूर्ण तत्त्वहरूलाई, स्थूलभूतलाई र प्राकृत गुण समुदायलाई त्यागिदिन्छन् वा तिनीहरूसँग सम्बन्ध विच्छेद गर्छन्, उनीहरूले अमृत स्वरूप परमात्मालाई प्राप्त गर्दछन्। इन्द्रियद्वारा विषयहरूलाई ग्रहण नगर्नाले व्यक्तिका ती विषयहरू त निवृत्त हुन सक्छन्, तर तिनमा मान्छेको आसक्ति भने रहिरहन्छ। परमात्माको साक्षात्कार गर्नाले व्यक्तिका ती आसक्तिहरू पनि टाढा हुन्छ। दुःखलाई हटाउनका लागि सबैभन्दा राम्रो औषधि भनेको त्यसको चिन्ता छाडिदिनु हो, किनकि चिन्ताले त्यो दुःख सामान्य आउँछ र अधिकाधिक बढ्दै जान्छ। त्यसैले मानसिक दुःखलाई बुद्धि र विचारद्वारा तथा शारीरिक दुःखलाई औषधिद्वारा निर्मूल पार्नुपर्छ। यौवन
रूप, जीवन, धन सञ्चय, आरोग्य र प्रियजनहरूको समागम यी सबै अनित्य हुन्। विवेकशील व्यक्तिहरू यिनमा आसक्त हुनु हुँदैन। नजान पदिकम दुखम एकम सोचितो मरति, अर्थात् जुन देशको क्षेत्र विशाल वा देशभरि छ त्यसका लागि कुनै एउटा व्यक्तिले शोक गर्नु उपयुक्त हुँदैन। नजान पदिकम दुखम एकम सोचितो मरहति, एउटा जिल्लाभरि भएको, एउटा अञ्चलभरि वा देशभरि भइरहेको सङ्कट एउटा व्यक्तिले सोच्न उपयुक्त हुँदैन, उसको सामर्थ्यमा त्यो रहँदैन। सुखात बहुतरम दुखम जीविते नास्ति संशय, अर्थात् जीवनमा सुखभन्दा दुःख नै धेरै छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। जसले सुख र दुःख दुवैलाई छाडिदिन्छ त्यसले अक्षय परब्रह्म परमात्मालाई प्राप्त गर्दछ। त्यसैले त्यस्तो ज्ञानी मान्छेले कहिल्यै पनि शोक गर्दैन, गर्नु हुँदैन। धर्म गर्नाले श्रेयको वृद्धि हुन्छ भने अधर्म गर्नाले मान्छेको अकल्याण हुन्छ। त्यसै गरी विषयासक्त मान्छेले प्रकृतिलाई प्राप्त गर्दछ भने विरक्त मान्छे आत्मज्ञान प्राप्त गरी मुक्त हुन्छ। धर्मात् उत्कृष्यते श्रेयः तथा श्रेयो व्यधर्मत, राघवान प्रकृतिम हेति विरक्तो ज्ञानवान भवे। जुन बेला मान्छेले शब्द आदि 5 विषयहरूसहित 5 ज्ञानेन्द्रियहरूलाई र मनलाई बसमा राख्छ त्यति बेला गरगहनाहरूमा ओतप्रोत भएको धागो जस्तै सर्वत्र व्याप्त भएका परमात्माको साक्षात्कार गर्दछ। जसरी त्यही धागो सुन, मोती, मुगा र माटाको दानामा ओतप्रोत भएर सुशोभित हुन्छ, त्यसै गरी एउटै परमात्मा गाई, घोडा, मान्छे, हात्ती, मृग, कीट पतङ्ग आदि समस्त शरीरमा व्याप्त छन्। विषयासक्त जीवात्माले आफ्नो कर्म अनुसार भिन्न भिन्न शरीर धारण गर्दछ। सूक्ष्मेण मनसा विद्मो वाचा वक्तुम न शक्नुमः, अर्थात् मान्छेले ध्यानद्वारा शुद्ध र सूक्ष्म भएको मनले परमात्माका स्वरूपको अनुभव गर्न सक्छौं, तर वाणीद्वारा त्यसको वर्णन गर्न सक्दैन। त्यसैले आत्मा र परमात्माको साक्षात्कार गर्ने माध्यम भनेको मन नै हो। आत्मा र परमात्माको साक्षात्कार गर्ने भनेको माध्यम मन नै हो, वचन र शरीर चाहिँ होइन भन्ने कुरालाई आत्मसात गरेर हामीले शरीर र वचनलाई भन्दा मनलाई निर्मल र एकाग्र बनाउनु अत्यन्त आवश्यक छ। जब हामीले मनलाई एकाग्र बनाइन्छ, निर्मल बनाइन्छ, त्यति बेला आत्माको पनि साक्षात्कार हुन्छ र परमात्माको पनि साक्षात्कार हुन सक्छ। यो महाभारतको शान्ति पर्वसँग सम्बन्धित आत्मा र परमात्माको साक्षात्कार विषयक निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु न। सबैमा हार्दिक अनुरोध गर्दछु। साथै यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु न र लाइक तथा सेयर पनि गरिदिनु न। सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।